शुरू करते हैं। साथीहरू यति समका हुन्छन् कि मैले सोचेका थिइनँ मेरा साथीहरू यस्ता हुन्छन्, यस्तो बन्छन्, पछि यस्तो सम गर्छन् भनेर मैले सोचेको थिइनँ क्या। म घरबाट निस्केर साथी भेट्न गएको थिएँ अनि साथीले भन्नु, यहाँनेरि त 1000 रुपियाँ पैसा झरिरहेछ भने। अनि म त हाँस्थेँ भने, हाँसी मजाक नगर्न हो, हाँसी मजाक नगर भने। फेरि पनि त्यसले सिरियस हुँदै भन्नु, त्यहाँनेरि पैसा झरेको छ 1000 रुपियाँ भन्नु कहाँ भनेर। मैले पनि अत्तानपत्ता कहाँ भनेर सोधेँ, हात्तीको कन्डोमा भने। अनि म बिल्ला भयो अनि रुँदै फर्किएँ। मलाई मेरो साथीहरूले नै सोधे क्या, मलाई मेरो साथीहरूले नै सोधे क्या, ओइ भने। अनि फेरि पनि ओइ भने, भने। फेरि पनि मलाई जिस्काउँदै ओइ भने, मैले भने। फेरि पनि अर्कोचोटि पनि ओइ भने, मैले के भने। उनीहरूले यो भनेर मेरो बिल्ला गरेँ त्यत्रो मान्छेको अगाडि। म अनि रुँदै फर्किएँ। म को हो भनेर मेरो परिचय नसोध्नु। म यस्तो फ्यामिलीबाट, म यस्तो परिवारबाट हो कि जो बिहान उठेर बासी भातसँग, चियासँग बासी भात मुसेर खाएर स्कुल पढ्न जान्थेँ। देखा आपने लापरवाही का नतीजा। कपाल काट्न भनेर हिँडेको मान्छे म, मसँग जम्मा 100 रुपियाँ पैसा थियो। जाँदै थिएँ अनि बाटोमा जाँदा जाँदै सोरेन भेटेँ, कपाल काटेँ अनि फर्किएँ। कसलाई सुनाऊ यो मेरा दुःखका कहानी। म आफ्नै घरको बाटो हिँडिरहेको थिएँ, अचानक खड्का घर आएँ, खड्का घरको बाटो हिँड्ने बाध्यता। म सानो हुँदाखेरि मलाई सर म्यामले सुन्नुहुन्थ्यो क्या, त के भन्छस्, पछि गएर के चाहिँ भन्छस्, तेरो चाहिँ लक्ष्य के हो भन्थे। मैले यो भन्थेँ क्या, गरिबीमा हुर्केको छोरो म, थाहा छैन कहिले हाम्रा यी सुखका दिनहरू आउँछन्, थाहा छैन कहिले मेरा यी दिनहरू बद्लिन्छन्। आशा छ एक न एक दिन बद्लिन्छ होला मेरा दिन, हाम्रा दिन, भन्दै यही आशमा बसिरहेको थिएँ। अनि अचानक चट्याङ आयो, पानी पर्यो, हावाहुरी आयो, अनि फोन बन्द गर्ने बाध्यतामा बसेँ। कुराहरू यति भन्दै मेरा दुःख कहानीहरू पनि खत्तम गर्छु। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है, अनि साथीहरूलाई पनि सेन्ड गरिदिनु होला। कोही न कोही त साथीहरू यस्तो पनि हुन्छ कि जो मसँग मेल खाएको हुन्छ नि त, आफूसँग पनि मेल खाएको हुन्छ, त्यस्तो हुन्छ है। आँखाभरि आँसु नै आँसु छ, खै कसलाई के भनौँ के नभनौँ, होस् कसैलाई केही भन्दिनँ। शाबास बेटा।